कार्यालय बालुवाटारमा मन्त्री क्वार्टरमा मन्त्री बस्ने सिंहदरबारमा लेनदेन भएको यस्ता विषयहरू आइरहेका छन् र यहाँ मुछिएका मान्छेहरू हेर्नुहोस् यो राज्यमा हामीले कसलाई विश्वास गर्ने आउँछु भन्दा भन्दै बयान दिन आउँछु भन्दा भन्दै धरपकड गरेर लिएर गएको इतिहास छ न्यूज रूमबाट समातिएको मान्छे म यहीँ छु मान्छेले अडियो दिएका छन् र प्रहरी प्रमुखले भनेका छन् अडियो सही हो भनेर भनेका छन् एक पटक सोधपुछका लागि बोलाउन नहुने को हो उहाँहरू यत्रो ठुलो अन्तर्राष्ट्रिय बेजत भएको अवस्थामा यो कदापि हुन दिँदैन किन डराएको गृहमन्त्रीले मुटु डरो छ भन्नुभएको थियो प्रधानमन्त्रीले मुटु डरो छ भन्नुभएको थियो उहाँको मुटु कहाँ गएर चेक गर्ने उहाँको मुटु कति डरो छ भन्ने मैले लिएर आएको बजेट कति गजब क्या राज्यले हो नि बजेट हाल्ने मन्त्री भयो अनि मैले लिएर आएको घर बेचेर लगेर हाले हो आफ्नो सम्पत्ति लगेर हाले हो क्षेत्रमा पाइन्छ यो छुट यो भाष्य कसले निर्माण गरेको यो 33 वर्षले निर्माण गरेको यहीँभित्रका माननीयज्यूहरूले निर्माण गर्नुभएको यो भाष्य यो हुन दिँदैनौँ राष्ट्रिय स्वतन्त्र पार्टीले यसपल्टक मन्त्रीज्यूहरूलाई मैले खबरदारी गरेँ तपाईँहरूले आफ्नो क्षेत्रमा मैले लिएर आएको पैसा भन्नुभयो भने हामी राज्यले हालेको पैसा हो खबरदार भन्न जाँदैछौँ सामान्य सभामुख महोदय भ्रष्टाचारका विषयलाई लिएर हामीले बारम्बार कुरा उठाउँदै आइरहेका थियौँ तीन राजनीतिक दलहरू खुसुर खुसुर बसेको कुरालाई लिएर आशंका व्यक्त गर्दै आइरहेका थियौँ आज कुनै राजनीतिक दल बाँकी रहेको छैन जसलाई आरोप लाग्न बाँकी रहेको होस् त्यति मात्र होइन राज्यका निकायहरूको नाम यसरी आइरहेको छ अनुसन्धान गर्ने अधिकारी त्यसका प्रमुखहरूको नाम आइरहेको छ यस्तो अवस्थामा यो कुनै अँध्यारो कोठामा कुनै गल्लीमा भएको क्रियाकलाप छैन दिउँसै दिन दहाडै दिनको उज्यालोमा प्रधानमन्त्री कार्यालय बालुवाटारमा मन्त्री क्वार्टरमा मन्त्री बस्ने सिंहदरबारमा लेनदेन भएको यस्ता विषयहरू आइरहेका छन् र यहाँ मुछिएका मान्छेहरू हेर्नुहोस् यो राज्यमा हामीले कसलाई विश्वास गर्ने त्यसकारणले यो विश्वासको वातावरण बन्द भएको छ यसका लागि संसदीय विशेष समिति बनाएर यसको छानबिन गर्नुपर्ने हुन्छ जुन जुन निकायहरू यसमा लागिपरेका छन् कसैको पनि विश्वास गर्ने वातावरण नभएको हुनाले सामान्य सभामुख महोदय मार्फत यो अनुरोध गर्न चाहन्छु कि जस जसको नाम आएको छ तिनलाई छानबिनकोसम्म दायरामा ल्याउन नहुने सोधपुछसम्म गर्न नहुने गरी किन डराएको गृहमन्त्रीले मुटु डरो छ भन्नुभएको थियो प्रधानमन्त्रीले मुटु डरो छ भन्नुभएको थियो उहाँको मुटु कहाँ गएर चेक गर्ने उहाँको मुटु कति डरो छ भन्ने कुरा हामीले देखिएका छौँ यसकारणले हरेक नाम आएका मान्छेहरूसँग सोधपुछ हुनु पर्यो उनलाई कारवाहीको दायरामा ल्याउनु पर्यो खुट्टा कमाउनु भएन हाम्रा हकमा आम नागरिकका हकमा आउँछु भन्दा भन्दै बयान दिन आउँछु भन्दा भन्दै धरपकड गरेर लिएर गएको इतिहास छ न्युज रुमबाट समातिएको मान्छे म यहीँ छु मान्छेले अडियो दिएका छन् र प्रहरी प्रमुखले भनेका छन् अडियो सही हो भनेर भनेका छन् एक पटक सोधपुछका लागि बोलाउन नहुने को हो उहाँहरू यत्रो ठुलो अन्तर्राष्ट्रिय बेजत भएको अवस्थामा यो कदापि हुन दिँदैन सभामुख महोदय यो गम्भीर विषय छ जस जसले छानबिन गर्नुपर्ने हो उनीहरूको नाम आइरहेको छ म आएका आधारमा नाम आएका आधारमा कसैलाई आरोप लगाउन गइरहेको छैन तर यो छानबिनले नेपाली जनताले चाहेको जस्तो नतिजा दिन सक्दैन संसदले विशेष समिति बनाउनुपर्छ म यसमा अनुरोध गर्न चाहन्छु र माग गर्न चाहन्छु धन्यवाद मान्य सदस्य नीति कार्यक्रम बजेट भन्दाखेरि म दर्शक दीर्घामा लगातार थिएँ पहिलो वर्ष मलाई लाग्यो ए नीति कार्यक्रमहरू यो अनुसारको बजेट बन्द रहेछ आशा दोस्रो वर्ष जस्ताको तस्तै त्यही छ कपी पेस्ट तेस्रो वर्ष चौथो वर्ष पाँचौँ वर्ष आज त्यहाँ दर्शक दीर्घाबाट छ महिनामा यो रोस्टममा आइपुगेको छु र देखेको छु मैले यहाँ बजेट महात्म्य पो चल्दो रहेछ बजेट महात्म्य सरकार प्रमुखलाई लिएर आएर पारायण पाठ हुँदो रहेछ गत 5 गते पारायण पाठ भयो यसको साङ्गे 15 गते हुन्छ साङ्गेको दिनमा एकदम यहाँ भरिभराउ हुन्छन् सबैजना भरिभराउ हुन्छ सदन भरिभराउ हुन्छ साङ्गेको दिन अलि रोचक नै हुन्छ गेटमा मिडियाहरू पनि उसै गरी हुन्छन् यहाँभन्दा फरक केही पनि देखिन पाइनँ तपाईँलाई मैले प्रस्तुत गरेको यो तथ्यमा विश्वास छैन भने 2048 सालको असारको 17 गते प्रस्तुत भएको नीति कार्यक्रम हेर्नुहोला यो 33 वर्ष यही चल्यो यही चलाइयो यो चलाउन फेरि खोजिँदैछ सभामुख महोदय अनौठो लागेको छ तरिका देखेर जम्मा त्यो यो बजेट महात्म्य चल्दै गर्दाखेरि 15 गतेको साङ्गेको दिनमा हुने कुरा चाहिँ के हो भने मन्त्रीज्यूहरूले आफ्नो क्षेत्रमा बजेट पार्ने रस्साकसी
सांसदज्यूहरू मन्त्रीको नजिक कसरी हुन पाइन्छ, आफ्नो क्षेत्रमा बजेट कसरी लैजान पाइन्छ भन्ने रस्साकसी, अनि मन्त्रीज्यूसँग सांसदज्यूहरूसँग नजिक रहेका बिचौलिया माफियाहरूले आफ्नो पोलिसी त्यो बजेटमा कसरी छिराउन सकिन्छ भन्ने रस्साकसी बाहेक केही पनि होइन। यही चल्या हो, यही चल्दैछ। चिफ लिँदैमा लडिँदैन, म सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु, चिफ लिँदैमा लडिँदैन। सरकार नीति प्रस्तुत गर्ने सन्दर्भमा चिफ लिएको छ, हामी रचनात्मक सहयोग गरेर लड्न दिँदैनौँ भनेको छु। सरकार तयार छ हाम्रो सुझावहरू मान्नलाई, होइन भने हिजो जस्तै गरी एउटा भाष्य निर्माण गरिन्छ, मैले लिएर आएको बजेट कति गजब क्या, राज्यले हो नि बजेट हाल्ने, मन्त्री भयो अनि मैले लिएर आएको घर बेचेर लगेर हाले हो, आफ्नो सम्पत्ति लगेर हाले हो, क्षेत्रमा पाइन्छ यो छुट? यो भाष्य कसले निर्माण गरेको, यो 33 वर्षले निर्माण गरेको, यहीँभित्रका माननीयज्यूहरूले निर्माण गर्नुभएको यो भाष्य, यो हुन दिँदैनौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले यसपल्टक मन्त्रीज्यूहरूलाई मैले खबरदारी गरेँ, तपाईँहरूले आफ्नो क्षेत्रमा मैले लिएर आएको पैसा भन्नुभयो भने हामी राज्यले हालेको पैसा हो, खबरदार भन्न जाँदैछौँ, दिँदैनौँ। अनि रचनात्मक सुझाव प्रस्तुत गर्छु, अर्थमन्त्रीज्यूलाई मैले भनेको थिएँ कि हामी आवश्यक हो, हामी रचनात्मक सुझावसहित हामी आउँछौँ, अह वास्तै गर्नु भएन, किनकि यो त बजेट महात्म्य नै चल्या हो, देश निर्माणको लागि बनाइएको नीति हो र यहाँ होइन नि, साङ्गे 15 गते गर्नु छ बस, 16-17 गते अलिकति यतापट्टिकाले यतापट्टिका हाम्रा दाई ठिक, तपाईँका बा बेठिक, तपाईँका बा बेठिक, हाम्रा दाई ठिक भनेर यहाँ झगडा गर्नु छ 16-17 गते, अरू के छ यहाँ? युवा सांसदहरूको भावना बुझिया छ? छैन। 21 ठाउँमा माननीयज्यू भनेर सम्बोधन छ यो 70 पेजको दस्तावेजमा। म सत्ता पक्षका माननीयज्यूहरूलाई म प्रश्न गर्छु, छातीमा हात राखेर भन्नुहोस्, यो नीति कार्यक्रम तय गर्दै गर्दा, तय हुँदै गर्दा सत्ता पक्षका माननीयज्यूहरूलाई सम्बोधन गरिएको त्यो 21 ठाउँमा तपाईँले काहीँ कतै कतै ठाउँमा कुनै नीतिमा भेटाउनु भएको छ? छैन। सीमित सीमित सचिवज्यूहरू, सीमित मन्त्रीज्यूहरूको एउटा टिमले तयार पारेको छ। त्यहाँ मलाई त के लाग्यो भने नि, के अरे माननीयज्यू भनेर 21 ठाउँमा रहेछ, त्यहाँ त प्रचण्ड बाछ, देउबाओ बाछ, केपी ओलीओ बाछ लेखिदिए भए हुन्थ्यो जस्तो लाग्यो मलाई त, यसै गरी बनाएको छ 33 वर्ष। तर यसपटक हामी हुन दिँदैनौँ। केही सुझावहरू प्रस्तुत, लिखित सुझावहरू म मन्त्रालयमा बजेट बन्नु अगाडि नै लिएर गरिदिन्छु। कृषिसँग सम्बन्धित त्यो 2048 सालको असारको 17 गते प्रस्तुत भएको बजेट के नीतिमा हेर्नुहोस् त, त्यहाँ जे मुद्दा थियो कृषिसँग आज जस्ताको तस्तै छ। सरकार तयार छ वडा स्तरमा कृषि प्रवर्धन केन्द्र खोल्न? छ। मैले पटक पटक सदनमा यो मुद्दा उठाएको छु, साँच्चै कृषि क्षेत्रलाई उत्पादनमा आधारित अनुदान दिने र किसानलाई प्रोत्साहन गर्ने हो भने वडा स्तरमा कृषि प्रवर्धन केन्द्र खोलौँ, कतिचोटि भने मैले, कहीँ छ यो नीतिमा? बिचौलियालाई कृषि अनुदान दोहन गर्ने बिचौलियालाई यो बीचमा दोहन गर्नेहरूको छानबिन गरौँ, ती संरचनाहरू खारेज गरौँ, कतिचोटि उठाएँ मुद्दा, कहीँ छ यो नीतिमा? कहीँ पनि छैन। अनि एउटा सजीव हुनुपर्छ, नीतिहरू सजीव हुनुपर्छ। यो 70 पेजका काला अक्षरहरू मैले निर्जीव देखेको छु, विगतको 33 वर्षका काला अक्षरहरू जस्तै निर्जीव देखेको छु, मैले सजीव देखेको छैन। यो भनिरहँदा प्रतिपक्षको धर्म रासोपाको सांसदले निभाए बुझिन्छ होला, होइन हामीले हाम्रा दाई राम्रा तपाईँका बा नराम्रा भनेर गाली गरेका छैनौँ, तपाईँका बा राम्रा हाम्रा दाई नराम्रा भनेर गाली गरेका छैनौँ। म अर्थ मन्त्रालयमा केही रचनात्मक सुझाव लिएर तुरुन्तै जाँदैछु बजेट बन्ने सन्दर्भमा। धन्यवाद।